बाटोमा जाँदैछौँ। अहिले प्रहरी साथीहरू डिएसपीको कमान्डमा टोली आएको छ। हामीले राहत बाँड्नु अपराध गरेछौँ भन्ने जस्तो लागिराखेको छ। हस्, धन्यवाद। म एकछिन कल गर्छु। अब होइन, आजको दिनसम्म ज्ञानेश सर कुनै बेला आउने, कुनै बेला बस्ने गर्नुभएको थियो। अब यहाँ अरू के अरे सुरक्षा भएन भने नि सर सिधै हजुरको होइन पुरा यो खाने एकदम सर। अब सुरक्षाको लागि आउनु भयो, पाउनु भएन। हामीले त दिलाइदिने कुरा आएन सर। पर्खिनु म मिडिया गर्नु न, म पर्खिनु सोधिदिन्छु, सोध्नु न, सोध्नु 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 इन्टरभ्यू इन्टरभ्यू लिनु जानकारी हामीलाई दिउँ न हजुर। यो के लागि आउनुभयो यहाँ ज्ञानेन्द्र साईलाई हजुर उहाँसँग केही कुरा बुझ्नु छ हजुर, उहाँलाई लिन आएको ए कुनै विशेष उहाँसँग केही कुरा बुझ्नु छ त्यो बाँकी कुरा चाहिँ ललितपुर परिसरले हामीलाई उहाँसँग केही कुरा बुझ्नु छ लिएर आउनु भनेर म चापा गाउँबाट आएको। किनभने हामी अघि नै एसपी साहब र एसएसपी साहबलाई सोध्यौँ, हामीलाई यो बारेमा विशेष हामीलाई खबरै छैन, कसरी उहाँलाई भन्ने पनि छैन। उहाँले के भन्नु अरूले भन्ने कुरो मलाई थाहा छैन। तपाईँको सिनियरलाई सोधा थाहा छैन भन्नुहुन्छ, तपाईँ समाउन आउनु भएको छ अनि त्यो के हो यो प्रशासन त एउटै हो नि त, प्रशासन त एउटै हो नि त तपाईँहरूको होइन। यो सिरो सिरो साहबाट आएको खबर हो कि यो प्रहरीले जसलाई लिन्छ केही कुरा सोधपुछ गर्न जसलाई पनि प्रहरीले बोलाउन सक्यो। तपाईँ अरू उहाँको बारेमा आउनुभयो ठिक छ होइन, नर्मली अरू तपाईँ आउँदाखेरि पनि क्यामेरा लिएर आउनुहुन्छ आउनुहुन्न नि। हामी चाहिँ के हो भने केही कुरा बुझ्नु छ भने हामी उहाँलाई पनि बोलाउन सक्छौँ। त्यही त के कारण यो समाजको केही त कारण होला नि, केही कुरा उहाँलाई भेट्यो भने हामीले आवश्यक कुराहरू उहाँसँग गर्छौँ, उहाँ त्यही कुरा बुझ्नलाई लिएर लैजानलाई हामी। किनभने यहाँ हामीले यहाँ छेउछाउमा पनि सोधेको थियो, बिहानैदेखि आउनुभएको थियो उहाँहरू सिभिल ड्रेसमा, यो उहाँहरूले डर र खतराको पनि विषय हो। किनभने उहाँ जुन घरमा बस्नुहुन्छ उहाँले भने हामीलाई त्रास भयो, केही त्रास हुनु पर्दैन। प्रहरी जनताको सुरक्षाको लागि हो, प्रहरी जनता सुरक्षाको लागि उहाँलाई केही पऱ्यो भने उहाँले मलाई फोन गर्नु मलाई होइन, अनि प्रहरीसँग असुरक्षा भन्ने हुन्छ कहाँबाट असुरक्षा होइन। बिहानदेखि हामी घर घेर्नुपर्ने जरुरत चाहिँ के थियो घरै घरै घेर्नु भएको छ बिहान बिहान 12 बजे आएर अब यो हजुरको घर हो मेरो घर के भन्दै हुनुहुन्छ? अब बिहानदेखिको कहिले अर्को आएछ घेरिया छ, कहिले अर्को आएछ घेरिया छ, के को लागि आउनु हो नि भन्दैन भने यस्तो भयो कि हजुरको रात बाँडेको दिन फेसबुक लाइभ हुँदै थियो, सिरियो साहबले फोन गर्नुभयो, के भनेर फोन गर्नुभएको छ तैँले सब जनता पालेछस् भनेर ज्ञानेन्द्र साईलाई बास बात भएको बात गर्थे, उहाँले नम्बर फ्ल्यास गरिदिनु भयो यो चाहिँ सिरियोले मलाई यस्तो भन्यो भनेर यो नम्बर फ्ल्यास गर्दाखेरि त्यो नम्बरमा फ्ल्यास गर्दाखेरि देश विदेशमा बसेकाले उसलाई सामाजिक सञ्जालमा राम्रा नराम्रा सबै भने त्यो रिस अहिले ज्ञानेन्द्र साईलाई पुगेन अहिले त्यो त्यो हामी गर्दा दिन्नौँ, तर हामी त्यो तोक्न दिन्नौँ, तर समाएर लान हामी दिँदै दिँदैन। नाता नातादार हो हजुर, हामी बाटा कहिले नातादार परेको छ आउने हो आउने हो त्यसपछि उहाँहरू रात बाँडेको देखिसकेपछि सिडिओ साहबले एसपी साहबलाई भनेपछि एसपी साहबले नबाँड्नु भनेपछि उनीहरूले क्रोध
प्राइवेट गाड़ी पनि आउनु भएको छ ल हेर्नुस् है जानु भयो प्राइवेट गाड़ी पनि मेन प्रश्न हाम्रो तवरीसँग प्राइवेट गाड़ी चाहिँ किन आयो गिरा उहाँलाई सोध्नुस् न मुख्य प्रश्न यो यो सर के भन्न चाहनुहुन्छ यो गाडी यो गाडीको विषयमा के भन्नु सर प्राइवेट होइन सिभिल ड्रेसमा आउनु भएको छ नि त प्राइभेट ड्रेसमा आउनु भएन नि त सुरुमा तपाईँहरू चारजना आएर यहाँ हाम्रो घर घेर्नु भएको छ होइन सिभिल ड्रेसमा त हामीले के थाहा के थाहा केमा आउनु भएको छ हजुर ड्रेसमा आउनु भयो भयो हाम्रो सुरेशलाई आउनु भएको हजुर सिभिल ड्रेसमा कतिजना आउनु भएको थियो बिहान 12 बजी हुनु भएको छ के हो के हो नि अब घर ढोका ढोकामा बसिस् कि हो के हो नि सिभिल ड्रेसमा आएर त्यो प्राइभेट गाडीको साथीहरू 7:30 बजेदेखि नै आक्वाई गर्नुहुन्छ त्यो अनि हामी त अनसेक्युर भयौँ हाम्रो घरै अनसेक्युर भयो क्या त्यो त्रासमा अवस्थामा अब हामी त्यो गर्नु पर्यो हामी डर त्रासमा बस्नु पर्यो हामीलाई अब यसको जाँदैछौँ अहिले प्रवीण साथीहरू डिएसपीको कमान्डमा टोली आएको छ हामीले राहत बाँड्नु अपराध गरेछौँ भन्ने जस्तो लागिराखेको छ हस् धन्यवाद ठिकै छ यो राम्रै कुरो अब केही छैन उहाँलाई आदेश आएको होला गृह मन्त्रालयबाट अब हामीले उहाँको आदेश त पालन गर्न पऱ्यो होइन हामी ललितपुर प्रहरी परिसर हो सर त्यो बेसाउ गाडी अलि माथि र माथेर पठाउँदा त्यो माथेर हिँड्दा आउनु जहाँ त्यो गाडी देखिन्छ है त्यो देख्नु हजुर इन्सो साहब हो पत्री हुनुहुन्छ त्यो माथेर सेतो गाडी छ पानी पऱ्यो है लास्ट ए मलाई अलिकति पैसा चाहिन्छ खानेकुरा पनि चाहियो भाउसँग पैसा होला सबै भाउसँग पैसा होला ल्याएर आउँछु म लिएर आउँछु हजार 1500 ल्याएर आउँछु कसमा तपाईँको सर ल्याएर मलाई पस् मम्मी ल म कुरा गर्छु पुगिहाल्छ पुगिहाल्छ भाउजू हामी गयौँ है खाना खानु हामी गयौँ है त ल केही हुन्न हजुर म आउँदैछु त्यो गर्दा पनि हुन्छ तपाईँ छोड्दैन त्यही गरौँ अङ्कल हामी गाडी
एक कल कर अब है आज को दिनसम जाना सर कुछ बेला आने कुछ बेला बस्ने गुना थे अब यहाँ अस अरु सुरक्षा भर भी सर सीधे हजू को नाम हामीले त दिलाइदिने कुरा आएन पर्खिनु म मिडिया ऊ गर्नु न म पनि पर्खिने सोधिदिन्छ सोध्नु न सोध्नु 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 इन्टरभ्यू इन्टरभ्यू लिनु जानकारी हामीलाई दिउँ न हजुर यो के कला आउनुभयो यहाँ ज्ञानेन्द्र साईलाई हजुर समाउनलाई उहाँसँग केही कुरा बुझ्नु छ हजुर उहाँलाई लिन आएको ए कुनै विशेष उहाँसँग केही कुरा बुझ्नु छ त्यो बाँकी कुरा चाहिँ ललितपुर परिसरले हामीलाई उहाँसँग केही कुरा बुझ्नु छ लिएर आउनु भनेर म चापा गाउँबाट आएको हामी अघि नै एसपी साहब र एसएसपी साहबलाई सोध्यौँ हामीले यो बारेमा विशेष हामीले खबरै छैन कसरी उहाँलाई के भन्नु अरूले भन्ने कुरो मलाई थाहा छैन म चाहिँ उहाँलाई अनि तपाईँको सिनियरलाई सोधेर थाहा छैन भन्नुहुन्छ तपाईँ समाउनु आउनु भएको छ अनि त्यो के हो यो प्रशासन त एउटै हो नि त प्रशासन त एउटै हो नि त तपाईँहरूको होइन यो सिरियस सिरियस एपबाट आएको खबर हो कि यो प्रहरीले जसलाई लिन्छ केही कुरा सोधपुछ गर्न जसलाई पनि प्रहरीले बोलाउन सक्यो तपाईँ अरू उहाँको बारेमा आउनुभयो ठिक छ होइन नर्मली अरू तपाईँ आउँदाखेरि पनि क्यामेरा लिएर आउनुहुन्छ आउनुहुन्न नि हामी चाहिँ के हो भने केही कुरा बुझ्नु छ भने हामीले उहाँलाई पनि बोलाउन सक्छौँ त्यही त के कारण यो समाजको केही त कारण होला नि त केही कुरा बुझ्नु अनुसन्धान उहाँलाई भेट्यो भने हामीले आवश्यक कुराहरू उहाँसँग गर्छौँ त्यही कुरा बुझ्नलाई लिएर लैजानलाई हामी किनभने हामीले यहाँ छेउछेउमा पनि सोधेको थियो बिहानैदेखि आउनुभएको थियो उहाँहरू सिभिल ड्रेसमा यो उहाँहरूले डर र खतराको पनि विषय हो किनभने उहाँ जुन घरमा बस्नुहुन्छ उहाँले बस्नुहुन्छ भने हामीलाई त्रास भयो केही त्रास हुनु पर्दैन समाउने गिरफ्तारै गर्ने प्रहरी जनताको सुरक्षाको लागि हो प्रहरी जनता सुरक्षाको लागि उहाँलाई केही पऱ्यो भने उहाँले कसलाई फोन गर्नु मलाई होइन अनि प्रहरीसँग असुरक्षा भन्ने हुन्छ कहाँबाट असुरक्षा होइन बिहानदेखि हामी घर घेर्नुपर्ने जरुरत चाहिँ के थियो सबै फुटेजै छ घरै घरै घेर्नु भएको छ बिहान बिहान 12 बजे आएर के भन्नु भएको छ भने यो उहाँहरूले तपाईँले बिहानैदेखि यहाँ सिरियलमा हुनुहुन्छ भनेर खबर आयो अब यो हजुरको घर हो मेरो घर के भन्दै हुनुहुन्छ अब बिहानैदेखिको कहिले अर्को आएछ घेरिया छ कहिले अर्को आएछ घेरिया छ के को लागि आउनु हो नि भन्दैन भने हामीले यो राहत दुई तिन हामीलाई खबर आयो दुई तिन दिनदेखि रात बाँडेको न्युमा यस्तो भयो कि हजुरको रात बाँडेको दिन फेसबुक लाइभ हुँदै थियो सिरियो साहबले फोन गर्नुभयो के भनेर फोन गर्नुभएको छ तैँले सब जनता पालेछस् भनेर ज्ञानेन्द्र साईलाई बास बात भएको बात गर्दै उहाँले नम्बर फ्ल्यास गरिदिनु यो चाहिँ सिरियोले मलाई यस्तो भन्यो भनेर यो नम्बर फ्ल्यास गर्दाखेरि त्यो नम्बरमा फ्ल्यास गर्दाखेरि देश विदेशमा बसेकाले उसलाई सामाजिक सञ्जालमा राम्रा नराम्रा सबै भने त्यो रिस अहिले ज्ञानेन्द्र साईले पुगेन त्यो हामी गर्दा दिन्नौँ तर हामी त्यो पोख्ने दिन्नौँ तर समाएर लान हामी दिँदै दिँदैन नातादार हो हजुर हामीबाट नातादार परेको छ आउने हो त्यसपछि रात बारेको देखिसकेपछि सिडिओ साहबले एसपी साहबलाई भनेपछि एसपी साहबले नबाँड्नु भनेपछि उनीहरूले क्रोध
प्राइवेट गाड़ी पनि आउनु भएको छ ल हेर्नुस् है जानु भयो प्राइवेट गाड़ी पनि मेन प्रश्न हाम्रो तोरीसँग प्राइवेट गाड़ी चाहिँ किन आयो गिरा उहाँले उहाँले सोध्नुस् न मुख्य प्रश्न यो यो सर के भन्न चाहनुहुन्छ यो गाडी यो गाडीको विषयमा के भन्नुहुन्छ सुन्नुस् न हजुर केही कुरा बुझ्न उहाँलाई लिन आयो हजुर हजुर धेरै यो यो तपाईको मिडिया प्रकाशित गरेको छ हुन्छ सर हुन्छ अहिले कल गर्छु प्राइभेट गाडीमा यो गाडी बिहान 7:30 बजी आज होइन सिभिल ड्रेसमा आउनु भएको छ नि त प्राइभेट ड्रेसमा आउनु भएन नि त सुरुमा तपाईँहरू चारजना आएर यहाँ हाम्रो घर घेर्नु भएको छ होइन सिभिल ड्रेसमा त हामीले के थाहा के थाहा केमा आउनु भएको छ हजुर ड्रेसमा आउनु भयो हाम्रो सुरेजलाई आउनु भएको हजुर सिभिल ड्रेसमा कतिजना आउनु भएको थियो बिहान 12 बजी घुम्नु भएको छ के हो के हो नि अब घर ढोका ढोकामा बसिस् कि हो के हो नि सिभिल ड्रेसमा आएर त्यो प्राइभेट गाडीको साथीहरू 7:30 बजीदेखि नै आक्वाई गर्नुहुँदै थियो अनि हामी त अनसेक्युर भयौँ हाम्रो घरै अनसेक्युर भयो क्या त्यो हामी डर त्रास भइसकेको छ यहाँ घर हामी डर त्रासमा छौँ अब यो अवस्थामा अब हामी त्यो गर्नु पऱ्यो हामी डर त्रासमा बस्नु पऱ्यो हामीलाई अब यस्तो उपाय हामीले के पो गर्ने डर त परिहाल्छ।